लोवर लामाको हामी विशेष गरी यो जग्गालाई बनपलाम भन्ने गर्छौँ। हाम्रो एनडिए स्कुलकै माथिल्लोपट्टि, एनडिए स्कुल यहीँ पनि छ हाई स्कुल है रोडको माथिल्लोपट्टि, सो त्यहाँ आएको छौँ। अन्त हिजो बेलुका मात्रै हामीलाई अब खबर भयो कि यहाँ एकजना अहिले एकजना फुपा बस्नुहुन्छ, यहाँ दुईजना ए दुईवटा गोरु चाहिँ तलको हाम्रो एकजना आन्टीले यो बारी अलिकति कुदमा लिएर घाँसहरू यहीँबाट काट्दै हाल्दै खेती पनि लिएर चाहिँ तल हाम्रो झेपीको झेपी वारीपट्टि लोवर लामाको आन्टीले एकजना आन्टीले पाल्नु भएको थियो। दुईवटा थियो यो, अन्त अर्को उसको जोडी चाहिँ अलिक सानो थियो। हिजो राति भर्खरै मात्रै है 17 तारिक हिजो बेलुका चाहिँ आउनुमा चाल पाएँ कि एउटा गोरुलाई चाहिँ तपाईँको यस्तो प्रहार भएछ है, घातक प्रहार भएर। यो चितुवा हो कि बाघ, ठुलै बाघ हो कि निकै ठुलो, हेर्नुहोस् त खुट्टाहरू त छैन है, खुट्टाहरू कहाँबाट छ यसको, खुट्टाहरू त तपाईँको दुइटै खाइसकेको छ है। अन्त जिउ चाहिँ यस्तो भएर छ, हेर्नुहोस् पुरै हड्डीहरू पनि पुरै मजाले नै पुरै खाएर निकै ठुलो गोरुलाई चाहिँ यसरी क्षति पुऱ्याएको छ है। अन्त बिचरा क्षति त पुऱ्यायो है, यो सम्बन्धित विभागहरूले अब यसलाई केही निगरानी गरिदिने है। अब यो भोलिको दिनमा मान्छेलाई नै यस्तो प्रहार भयो भने चाहिँ है मान्छेहरूलाई पनि एकदम घातक पुग्न सक्छ है। अन्त यहाँ केही भनिदिनुहोस् न है, यो चाहिँ अब सम्बन्धित विभागलाई नै भन्न चाहन्छु म चाहिँ डाइरेक्ट है, अनि तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिक मध्यनजर राखिदिनुहोस्, किनभने अब आज दिनमा दिउँसै है बिहानको पाखा यसरी खाँदैछ, भोलिको दिनमा अब मानिसहरूलाई पनि यसरी अब नोक्सानी पुऱ्यायो भने चाहिँ अब जिम्मेवारी चाहिँ को हुने है। अब यति त छ भने हो, यो राति कति बजी है 2 बजीतिर भएको भन्ने, 2 बजी राति भएको रहेछ। अनि यहाँनिर हाम्रो एकजना फुपा बस्नुहुँदैछ, उहाँले चाहिँ देख्नुभएछ, खाने चाहिँ अब थुप्रै होला सायद है, उहाँले देख्नुभएछ, अनि उहाँ चाहिँ राति नै भागेर चाहिँ अब यसरी हल्ला गर्नुभयो के हो भन्ने चाहिँ चाल पाएन है, देख्नु पाएन, सबै भइसक्यो है, सब यही अब यसलाई हामी काट्दैछ है। निकै ठुलो थियो है, ठुलो यो निकै ठुलो है। यो जग्गा एड्रेस एक्ज्याक्टली कहाँ होला भन्दा चाहिँ हाम्रो जेपी ए जेपी भएर रेलिङ ग्राम पञ्चायतकै है, यो लोवर लामा गाउँ, यसलाई चाहिँ खास अब प्रपरली चाहिँ अब वनपाला भन्छ, यसमा यो एनडिए स्कुलको छेउमा हो यो जग्गा चाहिँ। यो मालिकहरू चाहिँ को होला है, यहाँ मालिक चाहिँ खास अब जसुदा लिम्बू हो, उहाँ चाहिँ तर अहिले घरमा हुनुहुन्न, उहाँ चाहिँ नेपाल जानुभएको छ। अनि यो गोरुहरू चाहिँ कसको हो, यो गोरु चाहिँ हाम्रो यहाँ तल आन्टी दिलु आन्टी भन्नुहुन्छ, उसको छोराहरू चाहिँ अब दावाहरू हो, उहाँहरूले चाहिँ अहिले बिचरा यहाँनिर अब निचमा लिएर जमिन लिएर उहाँले खेती गर्दै खेती गर्दै प्लस है घाँसहरू यतै हुन्छ हाल्दै, अन्त यो गोरुहरू चाहिँ उहाँले नै बाँध्नु भएको थियो, तर बिचरा उनीहरूको क्षति पुऱ्याइदियो। यो परल ठुलो जङ्गल छ नि त है, सायद त्यहीँ छ होला है, अब यो पुरा बसेको छ होला, यो जमघाटै पुरा एकदम ग्रुपै छ होला भन्ने अब त्यो डाउट हुँदैछ आज है। खैमा अब हामीले देख्नु दिएको छैन, तर मान्छेले चाहिँ भन्नुहुन्छ 3-4 चाहिँ हिँड्छ अरे भनेर है। अनि सम्बन्धित विभागलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, यो चाहिँ के गरिदियोस् छिटो छिटो है, यसलाई चाहिँ अब अलिकति है उहाँले चाँडै हेरिदियोस्, यो निगरा गरिदियोस् यो कुराहरूमा है। अन्त हाम्रो अहिले ग्राम पञ्चायत रेलिङ ग्राम पञ्चायतलाई यो क्षतिपूर्तिको केही भन्न चाहनुहुन्छ है, जे सहुलियत हुन्छ उहाँलाई चाहिँ अब दिनु दियोस् छ भन्यो है, उहाँ अहिले अब त्यो उहाँ आन्टी चाहिँ हुनुहुन्न, तल घर गर्नुहुन्छ जेपी, उहाँ आन्टीको छोरा चाहिँ यहाँ पर है गड्डा खन्नु हुँदैछ है।